नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमाले 753 मध्ये 294 स्थानीय तहको प्रमुख पद जित्दै पहिलो दल बनेको थियो। नेपाली कांग्रेस 266 प्रमुख पद जितेर दोस्रो ठूलो दल बनेको थियो भने माओवादी केन्द्र 106 स्थानको प्रमुख जित्दै तेस्रो दल बनेको थियो। यो चुनावमा पनि यिनै 3 दल हावी भएका छन्, तर एमालेको पहिलो स्थान कांग्रेसले खोसेको छ। एमाले एक कदम खस्केर दोस्रोमा छ। माओवादी तेस्रोमै यथावत छ, तर पहिले भन्दा पालिकाको जित संख्या थोरै भए पनि बढाएको छ। नतिजा केलाउँदा गत चुनावको तुलनामा कांग्रेस र माओवादी दुवैले पालिका प्रमुख पदमा जित संख्या बढाएका छन्। एमालेको घटेको छ। प्रमुख 3 दलको चुनावी नाफाघाटाको यो विवरणबाट अब अघि बढौँ। संवादतर्फ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता नगेन्द्र साई। नगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै। घमण्डले फुल्न सकिन्छ तर फैलन सकिँदैन भनेर भन्ने गरिन्छ। एमालेलाई चाहिँ यो स्थानीय तहको निर्वाचनले दह्रो पाठ सिकाइदियो होइन? पहिलो कुरा निर्वाचन नै नहुने प्रकारको वातावरण थियो। निर्वाचनलाई जसरी तसरी धकेल्नुपर्छ, निर्वाचनलाई गर्नु हुँदैन, किनभने आफ्नो पक्षमा परिणाम आउँछ कि आउँदैन भनेर गठबन्धनले, परमादेशी गठबन्धनले सोचिराखेको बेला नेकपा एमालेको जुन प्रकारको चुनाव गर्नुपर्छ, चुनाव स्थानीय तहका जनताहरूलाई सामाजिक न्याय दिनुपर्छ, विकास र समृद्धिका निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति यो चुनावको विकल्प अरू हुन सक्दैन भन्ने मान्यताका साथ हामीले त्यही स्थानीय तहको चुनावका लागि धेरै ठुलो प्रयास गऱ्यौँ र बल्ल बाध्य भएर यो सरकार, गठबन्धन सरकार चाहिँ चुनावमा राजी भयो। त्यसका निम्ति हामीले पहिलो कुरा चुनाव हुनु नै ठुलो कुरा थियो। त्यो चुनाव भयो, त्यसका लागि नेकपा एमाले गौरवान्वित छ। र अर्को कुरा जुन चुनावको परिणाम कस्तो आयो के आयो भन्ने कुरामा नेकपा एमाले यो चुनावमा मात्रै भाग लिएको होइन। विगतका लामो समयदेखि चुनावमा कहिले जित्दै कहिले अनि गएर हार्दै प्रतिपक्ष सत्तापक्ष हुँदै आएको पार्टी हो। त्यसो हुँदाखेरि हामीले यसले साह्रै धेरै निराश गरेको भन्ने छैन। अर्को प्रमुख कुरा के हो भने सिङ्गल जाँदा अहिले पनि हामी चुनौतीका साथ के भन्न चाहन्छौँ भने सिङ्गल जाँदा अहिले नेपालमा रहेका जुन समकालीन पार्टीहरू छन् ती पार्टीहरूसँग सँगसँगै जाने हो भने त सिङ्गल जाने हो भने त नेपाली कांग्रेस बाहेक अरू धेरैका पार्टी कार्यालय त बन्द हुने स्थिति देखियो नि परिणामको हिसाबले। 5वटा दल मात्रै होइनन्, कतै त 6-7 दलहरू पनि एक भएर गठबन्धनको नाममा एक भएर नेकपा एमालेको विरुद्धमा इभिएको स्थिति दिनको घाम जस्तै छर्न गएछ। त्यसको बावजुद पनि यहाँले भन्नुभएको कुरामा ठिक छ, तर गठबन्धन त यहाँहरूले पनि गर्नुभयो। गठबन्धन होला, ठुलो दलसँग यहाँहरूले विश्वासमा लिन सक्नु भएन होला, आफूसँग अनुकूल भएनन् होला, तर गठबन्धन यहाँहरूले नगरेको होइन, नचाहेको होइन, यहाँहरूले पनि चाहेकै थियो। निर्वाचन हो, प्रत्यक्ष निर्वाचनमा अङ्कगणितकै हिसाब किताब हुन्छ। जो जिता उही सिकन्दर भने जस्तो, जसले जितो उही हुने हो। यसमा के भयो र? त्यो त आफ्नो यो त आत्मरति बाहेक केही पनि भएन कि? परिणाम आएको कुरालाई हामीले नाकारेका छैनौँ, तर परिणामको सन्दर्भमा नेपाली कांग्रेसको पहिलो भन्ने कुरामा त हामी स्वीकार्न सक्दैनौँ नि। त्यसकारण नेपाली गठबन्धन पहिलो कुरा हो, पहिलो आएको हो है। गठबन्धन पहिलो छ, दोस्रोमा नेकपा एमाले छ। त्यसका निम्ति चाहिँ हामीले स्वीकार्ने कुरा, यदि गठबन्धन नहुने हो भने हामीले भन्नुपर्छ। गठबन्धन नहुने हो भने त धेरैको पार्टी कार्यालयमा त अहिले ताला लाग्दो रहेछ नि, त्यो कुरा त स्वीकार्नु पर्यो। प्रचण्डले हिजो अस्ति संसदमा भनेको कुरामा सापट्टि लिए। तपाईँहरूले पनि आज जसरी कुरा गर्दै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ, यसभन्दा अगाडि तपाईँहरूले 2 पटक सरकार चलाउनुभयो। केपी शर्मा ओली 2 चोटि प्रधानमन्त्री बन्नुभयो। योभन्दा यसभन्दा अगाडि पहिलोचोटि पनि माओवादीको साथ पाएर सरकार बनाउनु भयो। दोस्रोचोटि पनि माओवादीसँग एकीकरण गरेर तपाईँहरूको प्रधानमन्त्री अध्यक्ष हुनुभयो। भनेपछि तपाईँहरूमा चाहिँ त्यत्रो घमण्ड के भनेको के होइन? हामीसँग तपाईँहरू एकल पुगेको त होइन, जनताको मतको घमण्ड हो नि। जनताको मत दिएको कुरालाई हामीले नाकार्न मिल्छ त? मिल्दैन। प्रचण्डले अस्ति त्यो संसदमा जुन दम्भपूर्ण भाषण गर्नुभयो होइन, वक्तव्य भन्नुभयो, त्यसका लागि हामी पनि उहाँलाई चुनौती दिन चाहन्छौँ। नेकपा माओवादीको आँसी र हथौडो चिन्ह लिकन कुनै जिल्लाबाट सिङ्गल गएर लडेर देखाइदिए भइगयो नि। हामी पनि उहाँलाई चुनौती दिन चाहन्छौँ। त्यसो हुँदाखेरि के हो भने अघि तपाईँले भने जस्तै गरिकन नेकपा एमाले पनि गठबन्धन गरेको थियो भन्नुभयो। नेकपा एमाले गठबन्धन कतै पनि गरेको थिएन।
2-3वटा ठाउँमा 2-3वटा राउतदेखि लिएर नेकपा एससँगै पनि गर्नुभयो, कतिपय ठाउँमा, कति ठाउँमा माओवादीसँग गर्नुभयो, कङ्ग्रेससँग गर्नुभएको छ होला, ठुलो सङ्ख्यामा गर्नुभयो। हामीले प्रष्टका साथ के भनेका थियौँ भने हामी कसैसँग गठबन्धन गर्दैनौँ। हाम्रो चुनाव चिन्ह लिएर कोही साथीहरू कोही पार्टीहरू अगाडि बढ्छन् भने त्यसका निम्ति स्वागतयोग्य कुरा नै हो भन्ने कुरा हामीले भनेका हौँ। त्यसो हुँदाखेरि जुन घोषित रूपमा त्यो पनि हामीले घोषित रूपमा जसरी गठबन्धन गरेका थियो, चुनावी तालमेल मात्र थियो, त्यो तालमेलको सन्दर्भमा लिएर जो गठबन्धन गरे भन्ने कुरालाई त्यति चाहिँ यो तर्कपूर्ण हुन सक्दैन। त्यसमा अहिलेको चुनावी परिणामलाई हेर्दा के देखिन्छ भने जनताको जनमत नेकपा एमालेको पक्षमा छ। जनताको भनौँ न एउटा सङ्कल्प नेकपा एमाले नै यो मुलुकको पहिलो शक्ति हो भन्ने कुरा छ। त्यसो हुँदाखेरि परिणामको सन्दर्भमा हामीले स्वीकारेका छौँ, हामी दोस्रो हो। तर गठबन्धन एकातिर राख्ने नेकपा एमालेलाई अर्कोतिर। अब मुलुकको राजनीति त्यतातिर डोर्यो नि। हामीले हिजो पनि भन्दै आइरहेका थियौँ यो पार्टीहरू धेरै पार्टीहरू धेरै अफिसहरू खोलेर अर्थ छैन। त्यस कारणले मुलुकको विकासका निम्ति मुलुकलाई चाहिँ राजनीतिक रूपमा चाहिँ गाइड गर्नका निम्ति थोरै शक्ति भए पनि हुँदो रहेछ भन्ने कुरा त जनताले भनिसकेका छन्। त्यस कारणले जनताको अहिले एउटा प्रश्न पनि छ, किन चाहियो त नेकपा माओवादी केन्द्र, किन चाहियो त यस पार्टी? अब दुईवटा ध्रुवमा राजनीति एउटा पोलको चाहिँ पोलिटिक्स नेकपा एमाले मार्फत सञ्चालन हुने देखिन्छ, त्यो आम जनताले पनि बुझिसकेका छन्। अर्को नेपाली काङ्ग्रेस वा त्यस्तै एउटा शक्ति। त्यस कारण अब प्रचण्ड, माधव कुमार नेपाल लगायतका मान्छेहरूसँग एउटा मात्रै विकल्प जस्तो मलाई देखिराखेको छु। अब उहाँहरू आफ्नै पार्टी लिएर चुनावमा जाने ल्याकत र हैसियत अबको पोलिटिक्समा उहाँसँग देखिँदैन है। उहाँको अहिलेको परिणामले पनि मत परिणामको आएको हेर्दा पनि त्यो देखिँदैन। त्यसका निम्ति कि चाहिँ आफ्नो पार्टी मर्ज गर्नुपर्छ, चुनावी गठबन्धन अब सधैँ जनताले स्वीकार्दैन नि, सधैँ गठबन्धनको नाममा चाहिँ व्यापार चल्दैन नि। अब जनता त त्यो अवस्थामा त देखिँदैन, अहिलेको धेरै परिणामले त्यो देखाइसकेको छ। त्यस कारण उहाँसँग दुईवटा मात्रै विकल्प के चाहिँ चुनावमै अब हामी बहिष्कार गर्ने विकल्प होला जस्तो लाग्छ। के होइन भने नेपाली काङ्ग्रेससँग चाहिँ नीति कार्यक्रम सँगै गरेर विधान गरेर पार्टी एकीकरण गरेर जानु भए अर्को विकल्प त्यो यो अहिलेको पोलिटिक्सले स्थानीय तहको पोलिटिक्सले मुलुकको पोलिटिक्स त्यहाँसम्म ल्यायो है। होइन, यो गठबन्धन गरेर बाँडीचुडी खाने संस्कार संस्कृतिको विकास कसले गर्यो? नेकपा एमाले सुरुवात गरेको होइन र भनेको पछिल्लो समय हेर्ने हो भने यो गठबन्धनको नाममा त्यसको लागि चाहिँ के हो भने हामी नेकपा माओवादीसँग गठबन्धन मात्रै थिएन है। त्यो चुनावी तालमेल गठबन्धन जस्तो नाम दिए पनि पार्टी एकीकरणसम्म पुगेको हो त्यो। त्यस कारण नेकपा एमाले र नेकपा माओवादी केन्द्र विचारको हिसाबले, सिद्धान्तको हिसाबले, मार्क्सवादलाई मान्ने हिसाबले, समाजवादमा जाने हिसाबले, सम्पूर्ण हिसाबले एउटा बाटोमा हिँडिराखेको पार्टी हुन्। त्यो पार्टी त्यो के अरे चुनावी तालमेल सम्पन्न भयो, तर पार्टी एकीकरणको कुरा सम्पन्न हुन सकेन। तर अहिले नेकपा माओवादी त्यस्तो रापताप अहिले आफूलाई चाहिँ भनौँ न मुक्तिका निम्ति सशस्त्र विद्रोह 10 वर्षसम्म सशस्त्र विद्रोह गरेको पार्टी होइन, आफूले साह्रै धेरै खर्रा कम्युनिस्ट हौँ भन्ने पार्टी। त्यसै गरी कम्युनिस्टको नाममा चाहिँ भनौँ न बोर्ड र ब्यानर देखाएका पार्टीहरू, समाजवाद भन्ने पार्टीहरू, मार्क्सवाद माओवाद भन्ने पार्टीहरू, ती पार्टीहरू काङ्ग्रेससँग मिल्नका लागि जसले चाहिँ के माओवादीले त विधान पढ्नुभयो भने उसको आफ्नो विधान राजनीतिक कार्यक्रममा के लेखेको छ भने काङ्ग्रेसलाई वर्ग दुश्मन भन्छ, वर्ग शत्रु भनेर किटानी गरेको पार्टी काङ्ग्रेससँग चुनावी तालमेलका निम्ति मात्रै मिल्छ र सत्ता दोहनका लागि मात्रै मिल्छ भन्दा हामीले भन्नु केही छैन। काङ्ग्रेस र माओवादीको गठबन्धन भएको छ त्यसलाई र नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग भएको जुन कुरालाई आकाश पातालको 74 सालको निर्वाचनको स्थानीय तह निर्वाचनमा पनि हेर्ने हो भने कतिपय स्थानमा नेकपा माओवादी र नेपाली कङ्ग्रेसले तालमेल गरेको थियो। तपाईँ काठमाडौँ उदाहरण दिनुहोस्, के अरे त्यसपछि पोखराको कुरा गर्नुहोस्। अहिले यो गुम्दाखेरि अलिकति कता गाह्रो भएको छैन? यो त त्यतिखेर पनि गठबन्धन नै थियो, तर पनि जित्नु भएको त तपाईँहरूले पोल्टामा हात पार्नु, तर योचोटि त गुम्यो नि। होइन, यिनी उहाँहरू अहिलेको गठबन्धन र हिजोको गठबन्धनको फरक पृष्ठभूमि थियो। अहिलेको गठबन्धन उहाँहरूले जसरी गर्नुभयो त्यो देशभरिको थियो। केही ठाउँमा उहाँहरूको तालमेल हुन सकेन, त्यो पनि एकदमै थोरै ठाउँमा। तर धेरै ठाउँमा अधिकांश ठाउँमा चाहिँ उहाँहरूको तालमेल गठबन्धन एकदमै एक प्रकारले गइराखेको थियो। तर लास्ट इयरको जुन हाम्रो निर्वाचन थियो त्यो निर्वाचनको सन्दर्भमा चाहिँ फरक पृष्ठभूमिको तालमेल थियो। त्यसो हुँदाखेरि हामी अहिले पनि तपाईँहरूलाई भनिराखेका छौँ अहिलेको हो एक दोस्रो प्रमुख कुरा के हो भने धेरै ठाउँमा चुनाव भयो, केही ठाउँमा गाई जात्रा भयो। तपाईँ नोमिनेसन प्रतिपक्षका निम्ति मात्रै नोमिनेसनहरूको समय थियो त्यही।
त्यो फिर्ता लिने उम्मेदवारी सच्याउने नामहरू सच्याउने त्यो प्रतिपक्षका निम्ति र नेकपा एमालेको निम्ति मात्रै थियो। त्यसको एउटा सत्ता पक्षको निम्ति यो गठबन्धनका निम्ति त त्यो कुनै पनि नियमहरू थिएनन्, त्यहाँ कुनै पनि थिएन। उहाँहरूको निर्वाचन अधिकृतका जो कार्यालयहरू थिए ती कार्यालयहरू सत्ता गठबन्धनका कार्यालयहरू जस्ता थिए जहाँ चाहिँ मिडियाको पहुँच कम छ। त्यस्तो ठाउँमा चाहिँ के गरिएको थियो भने साँझ बिहानदेखि आफ्ना मतदाताहरूलाई लाइनमा लगाइसकेपछि त्यो मतदाताहरूले मत दिइसकेपछि पछि अनि त्यहाँ चाहिँ कब्जा गर्ने धाँधली गर्ने खालका स्थिति पनि देखियो। निर्वाचनको समयमा स्वतन्त्र पर्यवेक्षक छन्, तपाईँले भने जस्तै तपाईँहरूको त्यत्रो लोकप्रिय मत थियो भने जनता थिए, सबै कुरा थियो भनेदेखि यो त त्यो हार पछाडिको होइन। कति हामीले सबै ठाउँमा भनेको छैन, हामीले सबै ठाउँमा त कहाँ भनेका छौँ त, निर्वाचनै भयो। केही ठाउँमा चाहिँ गाई जात्रै भयो भने म आफू जहाँबाट प्रतिनिधित्व गर्छु त्यो जिल्लामा दुई तीनवटा ठाउँमा चाहिँ त्यो प्रकारको स्थिति भयो। 3 दिनसम्म चाहिँ मत काउन्ट हुन सकेन। मैले आफैले चाहिँ यहाँ निर्वाचन प्रमुख आयुक्तलाई फोन गरेको थिएँ होइन। त्यस्तो प्रकारका चाहिँ थुप्रै ठाउँमा भए। राति 12 बजीसम्म 1-2वटा ठाउँमा त 12 बजीसम्म मतहरू चाहिँ त्यहाँ मतदान भइराखेको थियो। देशमा देशभरिका धेरै ठाउँमा 70-80 ठाउँमा यस्तो प्रकारको हरकतहरू पनि भएका छन्। त्यति हुँदै पनि हामी के भनिराखेका छौँ भने नेकपा एमाले चुनावी परिणामबाट हामी भागेर जाँदैनौँ, तर भएको कुरालाई त भन्नु पर्यो नि। त्यसमा मिडियाको साथीहरूले पनि यो कुरालाई यथार्थ ल्याउनु भोलिका दिनहरूमा पनि यस्तो नदोहोरियोस्। सतहमा देखेको तथ्यमा देखेको त एकताबद्ध नहुँदा र विभाजन भएका कारणले पराजित हुनु परेको भनेर जताततै देखिन्छ। फेरि यो निष्कर्ष चाहिँ सत्तामा धाँधली भयो भन्ने कुरा चाहिँ कमजोर भयो कि लजिक भन्ने कुरा होइन। सम्पूर्ण ठाउँमा त हामीले भनेका छैनौँ, भएको ठाउँलाई त भनिदिनु पर्यो नि, भएको ठाउँलाई त भन्नु पर्यो नि। हुम्लामा भएन, कालीकोटमा भएन, रुकुममा भएन, भएको ठाउँलाई त हामीले मान्नु पर्यो नि। सिरामा भएन, कतिपय ठाउँमा कांग्रेसका लागि पनि भएको होला, माओवादीको लागि पनि भएको होला। तुलना गर्नु सत्ताको प्रयोग कहाँबाट भयो त? सत्ताबाटै भएको छ। अहिले चाहिँ हस्पिटलमा हस्पिटलाइज भएका छन् ती कार्यकर्ताहरू कसका छन्? नेकपा एमालेकै छन्। अब यो क्षति नै पनि भयो। अब यो एक प्रकारले तपाईँहरूका लागि क्षति भएको नै हो, त्यो त पक्कै स्वीकार्नुहुन्छ यहाँहरूले। यो चाहिँ हामीले विगतमा हामीबाट नि केही गल्तीहरू भए त्यस कारणले गर्दाखेरि जनताले दण्ड दिए भनेर पनि थोरै स्वीकार्नुहुन्छ कि त्यो अवस्था पनि छैन? अहिले त्यो अवस्था हामी देख्दैनौँ, किनभने सत्ताका निम्ति बनेको गठबन्धन छ यो 5 दलीय गठबन्धन। त्यो गठबन्धनमा जाँदाखेरि जति शक्तिशाली मान्छे हुँदा पनि 5-6 जना मान्छे एक मान्छेलाई चाहिँ हडमा झम्टिँदाखेरि त्यो मान्छे बलवान हुन्छ, त्यो मान्छेले युद्ध जित्छ भन्ने कुरा हुँदैन। हामीले 2 दिन अगाडि 3 दिन अगाडि केपी शर्मा ओली के भन्दै हुनुहुन्थ्यो भने गठबन्धन केही होइन, हामीले विगतमा गरेका राम्रा काम छन् त्यस कारणले जनताले बढार्छन् गठबन्धनलाई भन्दै हुनुहुन्थ्यो। भनेपछि यो नतिजा आइसकिसकेपछि त्यसलाई ठ्याक्कै उल्टो पारेर भनियो भने के हुन्छ? होइन, हामीले भन्यौँ नि हामीले त्यो कुरालाई चाहिँ उहाँहरूले नेकपा एमाले टर्च बालेर खोज्नुपर्छ। नेकपा एमाले भनेको अब यो मुलुकमा पार्टी बाहेक अर्को चाहिँ प्रतिनिधि रहँदैन भन्ने स्थिति रह्यो त? उहाँहरूको त अहिले जम्रै झरेको छ। उहाँहरूको आन्तरिक रूपमा कमजोर हुनुहुन्छ। नेकपा एमाले कमजोर हुनुपर्ने कुनै ठाउँ छैन। मनोबल कमजोर गर्नुपर्ने कुनै ठाउँ देख्दिनँ। किनभने हाम्रो बिचमा त्यत्रो घेराबन्दी हुँदै पनि हामीले गत सालको जुन हाम्रो लास्ट इयरको भनौँ न 74 को जुन परिणाम छ त्यो परिणामको नजिक हामी पुगेका छौँ नि। हामीले केही गुमाएका छौँ। त्यहाँ केही 20-25 ठाउँमा धाँधली भएको छ, त्यो ठाउँमा हामीले हिजोको मिट गर्न सकेनौँ। कतिपय ठाउँमा गठबन्धनको कुरा छ, त्यो कुराले हामी मिट गर्न सकेनौँ। तर परिणामलाई मात्रै होइन, जुन पपुलर मत छ अहिले टोटल खसेको मत अध्यक्ष उपाध्यक्ष त्यो मतलाई हेर्ने हो भने त नेकपा एमाले कमजोर हुनुपर्ने ठाउँ छैन। हार्नु भएन, जति नेकपा एसले जित्नु पर्थ्यो जित्न सकेन, तर तपाईँहरू नफुटेको भए चाहिँ चमत्कार हुन्थ्यो भन्ने चाहिँ लाग्छ है? नफुटेको भए बेटर त हुने कुरामा चाहिँ दुविधा छैन। नफुटेको भए योभन्दा राम्रो परिणाम आउँथ्यो होला भन्ने कुरा तथापि के भने नेकपा एमाले भित्रबाट एस महादेव कुमार नेपालले सानो एउटा समूह लिएर उहाँहरू चोटिनु भयो। तर त्यसको भन्दा पनि यसको मत प्याटर्न हेर्दाखेरि त्यसलाई त रिभाइभ नेकपा एमाले गरेकै देखियो। त्यस जो परिणामको हिसाबले मतदाताको हिसाबले होइन हामीले त्यहाँ गरेकै देखिन्छ। तथापि अहिलेको मूल कारण नेकपा एमालेको परिणाम हामीले सोचे जस्तो नआउनुको पछाडि गठबन्धन नै हो भन्ने कुरा हाम्रो बुझाइ छ। हस्, यो कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य नगेन्द्र साई। नगेन्द्रजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद।
जस्तो काठमाडौँ पोखरा मैले अघि पनि भने यो विगतमा नेकपा एमाले आफ्नो यो पोल्टामा राखेको ठाउँ अलिकति यसलाई महत्त्वका साथ हेरेको पनि थियो। यो गुम्दै गर्दा चाहिँ यहाँहरूको मनोदशा मनोभाव चाहिँ अहिले के छ भन्नुहोस् त? नगुम्नु पर्ने क्षेत्र गुमेको कुरा स्वाभाविक हो। अब यी कसरी किन गुमे भन्ने कुरा हाम्रा निम्ति पनि यो समीक्षाको विषय बन्ने नै भयो। अब पार्टीका बैठकहरूमा हामी त्यसलाई चाहिँ विषयवस्तु बनाएरै अगाडि बढाउँछौँ भोलिका दिनहरूमा नदोहोरिने गरिकन। यसका विभिन्न कारणहरू छन्। दोस्रो कुरो पहिलो निर्वाचन भइरहेको बढाइराख्दा के अरे उम्मेदवारहरूको छनौट प्रक्रियामा पनि केही होला, थोरै त्यसमा पनि असर पर्यो होला। थोरैले भन्नुपर्छ किनभने पोखराको सन्दर्भ हेर्ने भने देशभरि नेकपा एस कमजोर रहँदै गर्दा त्यहाँ जित्नुभयो। जो नेकपा एमालेमै लामो समय काम गरेको व्यक्ति हुनुहुन्थ्यो नेकपा एसबाट उहाँले जित्नुभयो। उहाँको लोकप्रियता नै त्यहाँ देखियो। काठमाडौँको सन्दर्भ हेर्ने हो भने त दलहरू सबै फेल खाए, स्वतन्त्रले हात पार्यो। यहाँ पनि लोकप्रियता नै हेरियो, दलहरूप्रति अविश्वास देखियो। धनगढी उपमहानगरपालिकाको अवस्था करिब करिब उही रह्यो। भनिसकिसकेपछि व्यक्ति छनौटमा अब जसलाई उठाए पनि ला छापे जनता छन् भन्ने कुरा त केही कुरालाई पनि हामीले 100% हेर्नु हुँदैन भन्ने मेरो तर्क हो। त्यस कारणले केही कुरा त्यसमा पनि पर्यो होला, केही कुरा जनताको मनोविज्ञानले पनि अर्थ राख्यो होला, परिवर्तनको कुरा पनि आयो होला केही ठाउँ विशेषहरूमा। अब त्यो सँगसँगै केही कुरा फेरि पार्टीभित्रको व्यक्ति पिच्छेका जुन असन्तुष्टिहरू छन् त्यो असन्तुष्टिहरू प्रकट गर्ने सन्दर्भमा मतदाताहरूको बिचमा जाने सन्दर्भमा केही त्यसले नकारात्मक पनि असर पार्यो होला। पोखरामा अन्तर्घात भयो भन्ने कुरा छ। त्यो केही व्यक्तिहरूबाट त्यसो पनि भयो होला। ती विभिन्न कारणहरू 5-5-5-5 पुग्दाखेरि 5-5-5 नेगेटिभ हुँदा 100 पुग्ने हो होइन। त्यसको परिणाम आउने कुरामा त्यति हुँदाहुँदै पनि के हो भने एक र दोस्रो कुरो गठबन्धनले पनि आफ्नो जुन गठबन्धनको शक्ति छ त्यो शक्तिलाई इन्ट्याक्ट राखेर पनि जान उहाँहरू चाहिँ सफल हुनुभयो होला गठबन्धनहरू होइन। यता नेकपा एमालेहरूले ती केही कुराहरू जो कमजोरीहरू छन् त्यो कमजोरीहरूलाई समयमा व्यवस्थापन गर्न नसकेका कारणले गर्दा हामीले सोचे जस्तो परिणाम त्यहाँ आउन सकेन पोखराको सन्दर्भमा। र काठमाडौँको सन्दर्भमा फेरि फरक हो। गठबन्धन पनि फेल खाएको छ। किन फेल खाएको छ भने हामीले अघि मैले भने जस्तै पात्र प्रवृत्ति अलिकता चाहिँ भनौँ न त्यो पनि नमिलेको हुनसक्छ। त्यो सँगसँगै होइन नेकपा एमालेका भोट मतदाताहरूले होइन यो गठबन्धनलाई दिनुभन्दा र यता चाहिँ एमालेको सिलेक्सनलाई र उम्मेदवारको भनौँ न बिचमा चाहिँ केही स्टन्टहरू भए ती सबै कुराले गर्दा अब अर्को पात्र हामीले चुन्नुपर्छ छान्नुपर्छ भन्ने पनि मतदाताहरूमा भनौँ त्यो निर्णय लिन पुग्नुभयो होला। अब परमादेशीवालाले जनादेश पनि पाएका छन्, त्यही भएर संसद अवरुद्ध पनि खुलाउनु भएको होला होइन? हामीले पहिलो विषयवस्तु के थियो भने परमादेशी सरकार र बिचमा जुन घटनाहरू विकसित भए ती घटनाहरू एकदमै अपवित्र थिए, अप्राकृतिक थिए, संविधान विरोधी थिए। त्यसो हुँदाखेरि हामीले यो पार्टी यो भनौँ न यो सभामुख र केही मान्छेहरूबाट त्यो पार्टी भन्ने पार्टी चाहिँ जन्म गराएको थियो। जबरजस्त रूपमा चाहिँ नेकपा एमालेलाई फुटाउनका लागि षड्यन्त्र भएको थियो भन्ने हाम्रो तर्क अहिले पनि यथावत छ। तर चुनाव भइरहँदा एउटा लोकतान्त्रिक दलले जुन दलले भनौँ न परिवर्तनका निम्ति लामो समय सङ्घर्ष गरेको छ, धेरै त्याग गरेको छ, त्यो दल नेकपा एमाले अब यो पार्टीले वैधता पाइसकेपछि यसले पार्टीको रूपमा हामीले स्वीकारेको कुरा हो। नेकपा यस अथवा समाजवादी जुन छ त्यो पार्टीलाई अब त्यो विषयवस्तु रह्यो। हाम्रो तर राजनीतिक मुद्दाहरू जो छन् जनताहरूको बिचमा जाने सन्दर्भमा हामी के भन्छौँ भने यदि न्यायालयबाट पार्टी जन्मिने हुन् भने यदि चाहिँ अब यो कसैका पार्टीहरू आफू सत्तामा हुँदाखेरि फोरेर अर्को राजनीतिक अर्को तरिकाले राजनीतिलाई चाहिँ मोड्ने खालको वातावरण हुने भने लोकतन्त्र कसरी बलियो हुन सक्ला र? त्यो हाम्रो प्रश्न अहिले पनि छ। हामी जनताको बिचमा गएर त्यो कुरालाई चाहिँ उत्तर माग्ने पक्षमा हामी छौँ। अहिलेको निर्वाचनमा पनि हामीले मागेका छौँ, भोलि पनि हामी माग्छौँ। त्यसो हुँदा अब त्यति हुँदै पनि मुलुकलाई अनिर्णयको बन्दी बनाउन त हुँदैन नि। मुलुकलाई अनिर्णयको बन्दी बनाउन हुँदैन। 10 महिना संसद अवरुद्ध गरेर नेकपा एमालेले के पायो, देशले के पायो? त्यसो भए होइन हाम्रो मुद्दालाई हामीले हामीले जबरजस्त ढुङ्गमा हामीले त्यो कुरालाई चाहिँ के भन्यो भने स्थापित गरेका छौँ। र भोलिका दिनमा कसैले त्यस्तो हरकत गर्न खोज्यो भने पनि खोज्दा चाहिँ एकचोटि मान्छेले सोच्छ है यो नजिरको रूपमा जुन यदि नेकपा एमाले मुलुकको पक्षमा लोकतन्त्रको पक्षमा प्रतिपक्ष भएर कुरा उठाइदिने भने कसले उठाउने?
हामीले सशक्त प्रतिपक्षको भूमिका हामीले निर्वाह गरेका छौँ, त्यसमा हामी गौरवै छौँ। तर लामो समयसम्म यो राजनीतिलाई अगाडि के आयो भन्ने कुरा भयो क्या। 9 महिना 10 महिनाको त्यसको नतिजा के आयो त? हाम्रो मूल्य मान्यताहरू स्थापित भएका छन्। हो त्यही सँगसँगै संसदमा यस्तो गर्नु हुँदैन है भन्ने प्रकारले कसैलाई चाहिँ त्यो प्रकारको उदाहरणहरू हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। त्यस कारणले हामीले अहिले के भनेका छौँ भने अहिले हेऱ्यो भनेदेखि त विगतमा 2 पटक तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि संसद विघटन गर्नुभयो, तर उहाँलाई 3 घण्टा भाषण गर्नका लागि सहारा चाहिँ त्यही संसद भयो कि। त्यो त बुझ्नु भएन नि त त्यतिखेर, त्यसको मूल्य बुझ्नु भएन। मूल्य त अहिले तपाईँहरूले बुझ्नुभयो। होइन हामीले त्यति बेला पनि हामीले कुरै नराख्यो। हामीले कुरा राख्ने खालको जुन वातावरण नै त्यहाँ थिएन। हाम्रो पार्टीलाई तसनस गरिएको थियो होइन, 2/3 बहुमतको सरकारलाई तसनस गर्ने खालको आफ्नै प्रतिपक्षको हुन्छ नि, प्रतिपक्षलाई कुरा राख्ने ठाउँ त दिनु पर्थ्यो नि त त्यति बेला। प्रतिपक्षलाई कुरा राख्ने हामीले कहाँ राख्यो त्यहाँ बजेट पास गरेको छ। अहिले गठबन्धनको सरकार हुँदै गर्दा तपाईँहरूलाई त ठाउँ राख्ने ठाउँ त संसद बनेको छ नि त। होइन त्यति बेला पनि बजेटहरू पास भएका छन्, त्यति बेला पनि विधेयकहरू पास भएका छन्, कहाँ रोकिएका छन्? रोकिएकै छैनन्। तर हामीमाथि जुन प्रकारको विभेद गरियो, सौतेल्ने व्यवहार गरियो, त्यो व्यवहारको विरुद्धमा हाम्रो चाहिँ त्यति बेलाको अभिव्यक्ति थियो। र अहिले पनि नेकपा एमालेलाई सिद्ध्याउने खालको होइन, राजनीतिक रूपमा सिद्ध्याउन सकियो, वैचारिक रूपमा सैद्धान्तिक रूपमा चुनावबाट सिद्ध्याउन सकियो। तर चाहिँ जबरजस्त रूपमा एउटा कानुनको सहारा लिएर कुनै पार्टीलाई सिद्ध्याउने खालको हरकत गरियो भने त्यो हेरेर बस्ने कुरा रहँदैन। त्यो भोलि नेकपा एमालेले पनि कसैको पक्षमा गऱ्यो भने अर्को पक्षले पनि हेरेर बस्नु हुँदैन। किनभने मुलुकमा त लोकतन्त्र छ नि। यो स्वतन्त्रताका निम्ति, सामाजिक न्यायका निम्ति हामीले ठुलो सङ्घर्ष गरेर आएका छौँ। तर आज कसैले त्यो हेप्यो चेप्यो भने, ज्याजती गर्यो भने त्यो हेरेर बस्ने कुरा हुँदैन भन्ने कुरा हो। त्यसका निम्ति अब कोर्स परिवर्तन भएको छ, चेन्ज भएको छ। त्यसो हुँदाखेरि अब नयाँ स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। हो त्यसका निम्ति अहिले हामीले संसदलाई अवरुद्ध गरेर अर्थ छैन। हामीले आफ्ना एजेन्डाहरू त्यहाँ राख्यौँ, हिजो कुरा गऱ्यौँ। अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर संसद खुल्ला भएको छ र त्यही अनुसार अगाडि अब पहिलोबाट दोस्रो भइसक्नु भएको छ। यसमा चाहिँ तपाईँहरूको नेतृत्वको बारेमा समीक्षा हुन्छ कि हुँदैन होला? होइन, समग्र घटनाहरूको बारेमा समीक्षा हुन्छ। यसमा नेतृत्वको बारेमा, स्पेसली नेतृत्वको बारेमा भन्दा पनि समग्र प्रक्रियाको बारेमा, समग्र परिस्थिति र स्थितिको बारेमा, परिवेशको बारेमा हामी समीक्षा गाउँदेखि, प्रदेशदेखि, केन्द्रदेखि हामी गर्छौँ। फेरि पनि मैले तपाईँलाई एउटा प्रश्नमा जोड दिएँ। जस्तो जेठ 3 गतेको प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा उपमहासचिव प्रदीप गेवालीले के भन्नुभएको थियो भने जनताले उचित ढङ्गले फैसला गरेका छन् भन्नुभएको थियो क्या। भनेको त्यो लक्षित चाहिँ नेकपा यसप्रति थियो, तर आफूतिर हेरेर एकचोटि भन्यो भने आफूलाई चाहिँ मूल्याङ्कन गरे कि गरेनन् थोर बहुत यसो अलिकति भन्ने लाग्छ। होइन, मैले अघि पनि तपाईँले भने हामी नेकपा एमाले मनोबल गिराउनु पर्ने कारण काहीँ पनि हामी देख्दैनौँ। हो किन देख्दैनौँ भने अहिले फेरि म क्लियरली के कुरा गर्छौँ भने हाम्रो लडाइँ गठबन्धनसँग थियो। कङ्ग्रेससँग हामी दोस्रो भएको हौँ, यससँग हामी दोस्रो भएको हौँ, नेकपा माओवादीसँग दोस्रो भएको हौँ होइनौँ। हामी गठबन्धनसँग दोस्रो भएको हौँ। दोस्रो हुँदा अब हामीले मनोबल गिराउनु पर्ने, अर्को गर्नुपर्ने केही छैन। झन् हामीले उत्साहित हुनुपर्ने। उहाँहरूले भने जस्तो भयो त राजनीति के नेकपा एमाले टर्चरले खोज्नुपर्ने स्थिति हो त? के नेकपा एमाले लज्जास्पद रूपमा हार गर्यो? जहाँ हामीले प्रतिस्पर्धा गरेका छौँ गठबन्धन र हामी एक्लै सिङ्गल पार्टीहरू उस्तै मतले 10 मतले, 15 मतले, 20 मतले, 200 मतले, 300 मतले हाम्रो चाहिँ हामी पछाडि परेका छौँ। त्यसो हुँदाखेरि जसले अब नेकपा एमालेको लिडरसिप र नेकपा एमाले अब काम लाग्ने पार्टी होइन है भनेर पार्टीबाट चोइटिएका मान्छेहरूको स्थिति हेर्नुभयो त? अर्काको कानमा चढेर पनि उहाँहरूको जुन परिणाम आयो त्यो उहाँहरूले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। उम्मेदवारको व्यक्तिगत छविले पनि धेरै हदसम्म काम गर्छ। यसमा राजनीतिलाई जोडेर धेरै त भन्न सकिँदैन, तर थोर बहुत यो ऐनाको रूपमा चाहिँ देखियो, छायाको रूपमा चाहिँ देखियो। अब आउने निर्वाचनमा के होला, यो गठबन्धन रह्यो भनेर त ढुकढुकी त बढेको होला नि यहाँहरूलाई? होइन, हामी गठबन्धन उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मुलुकको यो पोलिटिक्सको जिगज्याग छ नि, यो पोलिटिक्समा विभिन्न रङहरू छन् नि। त्यो रङबाट पोलिटिक्स गयो भने के होला भने केही मान्छेहरूलाई फाइदा होला, केही व्यक्तिलाई फाइदा होला, केही पार्टीलाई फाइदा होला, तर समग्र मुलुकलाई फाइदा हुँदैन। त्यस कारणले क्लियरिफिकेसन हुनुपर्छ। अब उहाँहरू गठबन्धन गर्ने कुराले गठबन्धन गर्दाखेरि जनता पनि उहाँहरूप्रति त प्रश्न त गर्ला नि। सङ्घीयता भन्ने, बहुदलीय व्यवस्था भन्ने, वा भनौँ न हामी कुन अवस्था र व्यवस्थामा छौँ भनिराख्ने, तर सत्ताका निम्ति र कुनै मान्छेका
आफ्ना मनोभावना र इच्छा र आकाङ्क्षालाई पुरा गर्नका लागि काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिबाट मुलुक अगाडि बढाउँदाखेरि जनताको प्रश्न रहन्छ। त्यसो हुँदाखेरि हामी त अझ पनि के चाहन्छौँ भने उहाँहरू मिल्नुहोस्, यो मुलुकमा चाहिँ दुई ध्रुवको पोलिटिक्समा जानुपर्छ। मिल्नुहोस् कि हामी निर्वाचनसँग भत्काउँछौँ भन्ने नै हो होइन। हामी जनताको सहयोग र सब अपेक्षामा चाहिँ अहिलेको भन्दा गठबन्धनलाई भत्काउँछौँ भन्नेमा पनि त हुनुहुन्छ। परिस्थिति र परिवेश आयो भने भत्किनु पनि सक्छ। त्यो राजनीतिमा त्यही मानापाती भरे जस्तो पनि हुँदैन। होइन, माओवादीसँग नेकपा एमाले सहकार्य जान सक्ने सम्भावना चाहिँ बढेको हो। हिजो मात्रै उहाँहरूको समीक्षा बैठक बसेछ, त्यहाँभित्र पनि धेरै असन्तुष्टिहरू के गठबन्धन नेपाली काङ्ग्रेसका लागि मात्रै हो त भन्ने कुरा पनि त्यहाँ नेकपा एसले चाहिँ गठबन्धन हामीलाई फापेन यो, त्यसकारणले फरक तरिकाले सोच्नुपर्छ भन्ने। म त अहिले पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत माधव कुमार नेपाललाई म के भन्न चाहन्छु भने उहाँहरूले त्यो न्यानो गर्ने कुरा छोड्नुपर्छ। हो, उहाँले के पाउनुभयो त यो मुलुक यो पार्टी फुटाएर लिएर के पाउनुभयो त उहाँले? त्यो त उहाँलाई प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। त्यसो हुँदाखेरि उहाँ लगायत उहाँको नेतृत्वमा रहेका जुन तल कार्यकर्ता पङ्क्ति छन् उहाँहरू रुँदै रुखमा छाप लगाउन बाध्य बनाइएको छ। त्यही हो त, त्यही किसिमका निम्ति उहाँहरूले कम्युनिस्ट पार्टीमा लाग्नुभएको हो त हो। माओवादीका थुप्रै साथीहरू चाहिँ रुँदै चाहिँ काङ्ग्रेसको रुखलाई स्वीकार्नु परेको छ। हो, त्यसो हुँदाखेरि उहाँहरूले अहिले चाहिँ पोलिटिक्सको मिनिङ नै अहिले चाहिँ मिनिङ नै के हो भन्ने कुरा गन्जागोल भएको छ। हो, त्यसो हुँदाखेरि के हो भने अहिले माधव नेपाल लगायतको जुन तलको पङ्क्ति छ त्यो पङ्क्तिले रियलाइजेसन गरेको मलाई लागिराखेको छ। त्यसो हुँदा अहिले म के आह्वान गर्न चाहन्छु भने मूल पार्टीतिर फर्किनुहोस्। फेरि पनि म तपाईँलाई त्यही प्रश्न गरेँ है त, यो अन्तिममा तपाईँहरूले चाहिँ रियलाइज गर्नुभयो कि गर्नु भएन क्या अझै चाहिँ? राष्ट्रिय मुद्दालाई उठाउने सन्दर्भमा जुन थियो नि, त्यसमा आफ्नो पार्टीलाई अहिले पनि म तपाईँको फेरि म के भन्न चाहन्छु भने माधव नेपाललाई प्रधानमन्त्री बनाउनका निम्ति पार्टी फुटेर प्रधानमन्त्री बन्ने होइन नि। उहाँ संसद दलमा गएर उहाँले म अबको संसद दलको नेता हुन पाउनुपर्छ भनिदिएको भए उहाँहरू सही ठाउँमा हुनुहुन्थ्यो भनिन्थ्यो होला है। नेकपामा प्रचण्ड कमरेडलाई चाहिँ म अध्यक्ष हुन पाउनुपर्छ भन्ने कुरा ठिक थियो, तर महाधिवेशनसँग रोकिदिएको भए उहाँ पनि ठिक हुनुहुन्थ्यो होला भन्न सकिन्थ्यो होला। रियलाइज गर्ने ठाउँहरू नेकपा एमालेका निम्ति हुन सक्थ्यो, तर यी कुनै पनि प्रक्रियाहरू खेलका नियमहरू कुनै पनि नमानिकन मेरा गोरुका 12 टक्का हो भन्ने कुरालाई चाहिँ कसरी स्वीकार्न सकिन्छ? हो, त्यसो हुँदाखेरि समग्र मुलुकको पोलिटिक्स र नेकपाको पोलिटिक्सलाई चाहिँ विश्लेषण गर्ने हो भने नेकपा एमाले अहिले पनि सही ठाउँमा छ। मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले, विषयवस्तुको हिसाबले र देश र जनताको जो पक्षको हिसाबले, राष्ट्रियताको हिसाबले हामी सही ठाउँमा छौँ भन्ने कुरा चाहिँ हाम्रो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य नगेन्द्र साई। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।